हेलो साथीहरु, आज हामी क्रोएसिया कार्य अनुमति यानी कि तपाईको क्रोएसिया वर्क परमिट बारे केही कुरा गर्छौं। सो लेट्स स्टार्ट गाइस। क्रोएसिया एक युरोप कन्ट्री हो र क्रोएसियाको राजधानी र मुख्य शहर जाग्रेब हो। क्रोएसियालाई अहिले धेरै कामदारको आवश्यकता छ। निर्माण र पर्यटन जस्ता धेरै उद्योग छन् जसमा पर्याप्त जनशक्ति छैन। फलस्वरूप क्रोएसियाली कम्पनीहरूले यी भूमिकाहरू पूरा गर्न विदेशी कामदारहरू खोजिरहेका छन्। अब कुरा गरौँ क्रोएसिया कार्य अनुमति बारे। सो नम्बर 1, क्रोएसियामा काम गर्ने योजनामा रहेका आवेदकहरूलाई वर्क परमिट र रेसिडेन्सी अनुमति चाहिन्छ। त्यस्तै गरी नम्बर 2, EU बाहिरका आवेदकहरूले आफ्नो स्थानीय गणतन्त्र क्रोएसिया कूटनीतिक मिसन मार्फत कार्य अनुमति प्राप्त गर्न आवश्यक छ। त्यस्तै गरी नम्बर 3 मा अधिकांश क्रोएसिया काम र निवास अनुमति न्यूनतम 12 महिना वा 2 वर्षको लागि मान्य छन्। त्यस्तै गरी चौथो नम्बरमा यद्यपि क्रोएसियाले आवेदकहरूलाई आफ्नो कार्य अनुमतिको म्याद समाप्त हुनुभन्दा कम्तीमा 60 दिन अघि विस्तार गर्न अनुमति दिन्छ। यदि उनीहरूले देशमा काम जारी राख्न आवश्यक छ भने प्रत्येक विस्तारमा 2 वर्षको लागि श्रम स्वीकृति थप गर्न सकिन्छ। क्रोएसियामा 5 वर्ष बसोबास गरे र काम गरेपछि आवेदक क्रोएसियामा स्थायी बसोबासको लागि योग्य हुन्छ र 6 वर्षपछि भेट्न योग्यताको अधीनमा नागरिकताको लागि आवेदन दिन सक्छ। त्यस्तै गरी नम्बर 5 मा EU नीलो कार्ड भनेको युरोपेली देशमा काम गर्न योग्य गैर EU विदेशी नागरिकहरूको लागि आवश्यक अनुमति। क्रोएसिया पनि EU ब्लू कार्ड नेटवर्कको एक हिस्सा हो जसले तेस्रो देशका नागरिकहरूलाई मद्दत गर्न सक्छ। र कुरा गरौँ क्रोएसियामा पाउने जबको बारेमा। अहिले क्रोएसियामा निम्न पेशाहरूमा कामदारहरू चाहिन्छ जस्तै कुक, मेसन, मेटल फ्याब्रिकेटर, स्टिल फिक्सर, लामो दूरीको ट्रक चालकहरू, वेट्रेस, वेल्डरहरू र अरू धेरै कामहरू। त्यस्तै अब कुरा गरौँ तपाईहरूले क्रोएसियामा पाउने तलबको बारेमा। सो तलब औसत तलब चाहिँ तपाईको चाहिँ 550 युरो देखि 750 युरो प्रति महिना पाउन सक्नुहुन्छ क्रोएसियामा। अब कुरा गरौँ योग्यता आवश्यकताहरूको बारेमा। यद्यपि योग्यता मापदण्ड कामबाट कामको स्थितिमा भिन्न हुन्छ, तर आवेदकले मानक योग्यता आवश्यकताहरू पूरा गर्नुपर्छ। जस्तै नम्बर 1, अनुभव स्तर कम्तीमा 1-2 वर्षको अनुभव हुनुपर्छ। त्यस्तै गरी राहदानी कम्तीमा 2 देखि 3 वर्षको लागि मान्य हुनुपर्छ। त्यस्तै गरी नम्बर 3 मा अंग्रेजी भाषा राम्रो अंग्रेजी पढ्न, लेख्न र बोल्न सक्षम हुनुपर्छ। त्यस्तै गरी चौथो नम्बरमा चाहिँ पुलिस क्लियरेन्स कानुनी रूपमा पुलिस क्लियरेन्स प्रदान गर्न सक्षम हुनुपर्छ। र अब कुरा गरौँ आवश्यक कागजातहरू बारेमा। जस्तै पासपोर्टको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, स्वास्थ्य बीमाको प्रमाण, शैक्षिक योग्यता र कौशलको प्रमाण, त्यस्तै पुलिस क्लियरेन्स सर्टिफिकेट। सो यिनीहरू चाहिँ कागजातहरू तपाईसँग चाहिँ पर्छ र माथि मैले भने जस्तै चाहिँ तपाईले चाहिँ हुनुपर्छ। सो मैले भनिहाले साथीहरु, तपाईहरुले यदि क्रोएसिया चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने यी कुराहरू चाहिँ तपाईले चाहिँ थाहा हुनुपर्छ के चाहिँ र कस्तो खालको चाहिँ जबहरु पाउन सक्नुहुन्छ क्रोएसियामा। सो यो थियो आजको इन्फर्मेसन साथीहरु। यदि तपाईहरु चाहिँ क्रोएसियाको लागि चाहिँ जब एप्लाई गर्न सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियोस पक्कै पनि तपाईहरुले चाहिँ धेरै हेल्प चाहिँ पुग्ने होला। सो बाइ बाइ।